त्यसले प्रोटेक्सन हिजो जुन बहिनीलाई नवज्ञान के अरे नवज्ञान भूमि बोर्डिङ हाई स्कुल हाई स्कुलको गाडीको ड्राइभरले किचाएर मारे होइन त्यहाँ पछाडि कस्तो खालको सुरक्षा कसरी यहाँ त केही पनि मतलब गरेन भनेर आमाले भनिसक्नुभयो होइन प्रशासनले स्कुलले मतलब गरेन त्यहाँ पछाडि स्कुलको सुरक्षाको लागि चाहिँ कसरी के गरे उनीहरूले स्कुल सबै घेर्ने गरेर 200 आर्मीहरूको प्रोटेक्सन राखेको थियो आर्मीको गाडी पनि यतै राखेको थियो अनि यता प्रिन्सिपल नि आथ्यो प्रिन्सिपल नि आथ्यो अनि प्रिन्सिपल चाहिँ कालुकै हो नि के अरे भाउ यता प्रिन्सिपल आथ्यो अनि कालुकै हो अनि हामीलाई चाहिँ थाहा छैन अनि यहाँ पुलिसहरू पनि ल्याएको थियो त्यो प्रिन्सिपलै पुलिसले हो ए पुलिस लिएर आएको थियो है अनि स्कुलको सुरक्षाको लागि चाहिँ 200 बढी पुलिस आर्मीहरू परिचालन गरेको थियो अनि त्यहाँ कसैलाई पुलिसले अभद्र व्यवहार गर्ने लौराले कुट्ने त्यस्तो गरे कि गरेन गरेन त्यस्तो गरेन है अनि यहाँले त्यहाँनिर कुनै नारा दुरुस्त केही गर्नु भएन गर्ने भनेर गएको पुरै सुरक्षा गरेर राखेको गर्नै दिएन स्कुलमा गर्नै दिएन अनि एउटा दाइले भित्र पैसा पाएन भने हामीलाई एउटा सरको यहाँ घाटीमा हान लाग्यो कसले राजन दाइले किन त्यो राजन दाईकै बोनी हो त अनि रिस उठ्दैन अनि टाइममा सतेर घाटीमा यस्तो होला यता सुन्ने छ त अनि पुलिसले कुटपिट त गरेन है गरेन त्यो तोडफोड गर्छ भनेर उनीहरूको पुरै सुरक्षा भइसक्यो उनीहरूले ल्याएर घेरिरहेको छ अनि हामीले भन्यौँ तपाईँहरूको त यस्तो स्कुलमा सुरक्षा हुँदो रहेछ भने मेरो बहिनीको पनि त सुरक्षा हुन पर्ने नि त भनेर भने अनि हामीले तपाईँहरूको गाडीको यत्रो माया रहेछ त हाम्रो बच्चाको पनि त्यति माया हुन्छ नि भने मैले स्कुलमा अनि हामीलाई भित्र छिरेको बाहिर निकाल्यो अनि हामी कराउँदै नारायण थाल चौकीमा गएको हो पुलिसहरू टन्नै घेरेर राखिसकेको त्यहाँ स्कुलमा अब स्कुल तोडफोड हुन्छ त्यो सबै हुन्छ तोडफोड र आगजनी गरेर कुनै फाइदा त हुने होइन तर पनि के हो भनेदेखि दोषीलाई मेन कुरा कारवाही हुनु पर्यो दोषीलाई हदेसम्मको कारवाही हुनु पर्यो र भविष्यमा यस्ता खालका दुर्घटना फेरि कसैले दोहोऱ्याउने आँट नगरोस् होइन र यस्तो खालको जसले रक्सी खान्छ भन्ने कुरा जानकारीमा हुँदा हुँदै पनि त्यस्तो ड्राइभर राख्ने गल्ती अर्को स्कुल अरू स्कुलले नदोहोऱ्याओस् होइन यो स्कुलले पनि फेरि निरन्तरता नदियोस् यही त हो होइन आमा हुन त त्यही त त्यही हो तर अब यस्तो पनि हुन्छ अब यो शोकको घडीमा अब कसैले व्यक्त गर्नुभन्दा पनि भोग्नेलाई थाहा हुन्छ नि कति कुरा हुन्छ होइन यो कुरा त शब्दले बयान गर्ने व्याख्या गर्ने कुरा पनि त होइन बयान गर्ने कुरा पनि होइन पीडा परेछ त हामीलाई परेछ अरूलाई परेको छैन हेर्नुहोस् त्यही भइरहेको छ एउटा त भोलि अरू पनि नजाओस् होइन त अरूको पनि जीवन ड्राइभरले अन्त गएर पनि यस्तो दुर्घटना गराउने आँट नगरोस् जबकि यहाँले भनेअनुसार त गाडी साइडमा रोकिराखेको थियो बच्चा खेलिरहेकी थिइन् ड्राइभरले ख्यालै नगरिकन सायद उनले भनेअनुसार नसामा थियो होला होइन उनले गाडी कुदायो कुदाउँदाखेरि बच्ची लडिन् बच्चाहरूले हल्ला गर्दाखेरि पनि उसले ब्याक्साएर किचायो भनिसकेपछि यो त अति क्रूर अमानवीय यो त एउटा सवारी चालकको धर्मभन्दा पनि विपरीत भयो नि होइन त्यो भयो त्यस्तो भयो भने अब सबै उनीहरूको पक्षमा लाग्ने भयो कि सबैजना अब आजै त्यस्तो गर्ला भोलि पनि त्यस्तो गर्ला हामीले त ड्राइभरलाई सजाय दिनु पऱ्यो भन्ने कुरा पो भयो त्यही हो त्यत्रो विद्यार्थी लिएर हिँड्छ भोलि गाडी पल्टाइदिएला सबै मर्ला स्कुलमा त्यही चाहिँ त्यस्तै ड्राइभर राख्यो भने त के काम थियो स्कुल त्यही त काम छैन नि त अरूलाई पनि त तराई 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 हुँदैन त अब हाम्रो वहाँ हाम्रो अब मेरो त विद्दुरमा घर उहाँ कस्ता कस्ता छन् ड्राइभर गएर बोर्डिङ पनि छ स्कुल पनि छ संसार त्यस्तो भन्दा के काम छैन त सबैले स्कुलमै मार्छन् त त्यस्तो ड्राइभर राख्ने किन त्यसलाई चाहिँ कानन लाउने अर्थ केही पनि पर्दैन त्यसलाई चाहिँ के गर्नुपर्छ त्यसलाई चाहिँ भेट्टाउनु पर्यो हो कि होइन ड्राइभर त राखिसकेको के चौकीमा लगेर त्यो नदेखा मात्रै हो लुकाए लुकाए त्यसलाई लुकाए अब हामी सबै बिहोर्नु भयो त्यही भयो यहाँ भुराभरि जमा लिएर हिँडिहाले यहाँ बोली कोही भएन क्या अनि त्यही भएको त्यसलाई समातेर हामी त अहिलेसम्म आफन्त या आफू तपाईँहरूको पक्षको भन्ने मान्छेहरू पनि उतातिर मिलेर काम गरिदिए यहाँ त कोही रहन्छ बोल्ने हाम्रो आँखा अगाडि उत्तिनीहरू जुलुस आइसक्छन् त हजुरलाई थाहा छ नि विद्युत थाहा छैन विद्युत किन थाहा नै
हस् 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 ह